नमस्कार दर्शकबिन, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोराज थानुक। आजको न्यूज एन्ड भ्युजमा हामी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु यतिखेर काठमाडौँमा हुनुहुन्छ। उहाँ एक दिनका निम्ति, खास गरी एक दिने भ्रमणका निम्ति नेपाल आउनु भएको छ र उहाँको भ्रमणलाई विभिन्न तह र तब्कामा विभिन्न चासोका साथ हेरिएको छ। तथापि उहाँले आज मात्रै राजनीति उच्च स्तरीय राजनीति भेटघाटलाई चाहिँ तीव्रता दिनुभयो र अन्तिममा गएर आज नै उहाँले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी वियोगमा हुनुहुन्छ, पत्नी शोकमा हुनुहुन्छ। उहाँ त्यहाँ पुगेर पनि पत्नीप्रति, खास गरी सीता दाहाल, स्वर्गीय सीता दाहालप्रति अमेरिकी सहायक विदेश मन्त्रीहरूले चाहिँ फुलगुच्छासहित माल्यार्पणसहित श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ र प्रधानमन्त्रीलाई भेटवार्ता गर्दै समवेदना समेत व्यक्त गर्नुभएको छ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले। त्यसै गरी चाहिँ आज मात्रै खास गरी पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग उहाँले भेटघाट गर्नुभयो। त्यसको लगत्तै उहाँले चाहिँ परराष्ट्र मन्त्रीसँग भेटवार्ता गर्नुभयो, नारायण प्रसाद साउद अर्थात् एनपी साउदसँग। त्यसको लगत्तै खास गरी एमाले पार्टी कार्यालय मुख्यालय पुगेर उहाँले एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि साक्षात्कार अर्थात् भेटघाट गर्नुभएको छ र लगायत अन्य राजनीतिक दलहरू र शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। भोलि उहाँ फर्किने कार्यक्रम छ। हेर्नुहोस्, विशेष त यो भ्रमणलाई एमसिसीसँग बडो नजिकबाट चाहिँ यसपटक विश्लेषण गर्ने प्रयास चासोका साथ अमेरिकाले हेरेको छ। करिब सम्झौता भएको 9 महिना बित्न आँटे छ। हेर्नुहोस्, गत सरकारको पालामा यो परिस्थिति या एमसिसी शेरबहादुर देउवाको पालामा संसदबाट अनुमोदन भयो। संसदबाट करिब 12 बुँदे चाहिँ त्यसको यो परियोजना जो एमसिसी छ, यो कम्प्याक्ट जुन मानिएको एमसिसी परियोजनामा चाहिँ व्याख्यात्मक टिप्पणी गरेर करिब 12 बुँदालाई चाहिँ संशोधन गरियो भनिएको थियो, संसदबाट पास गरियो बहुमतले, जहाँ एमालेको पनि सहयोग देखिन्छ। र त्यसकारण पनि आज अमेरिकी सहायक विदेश मन्त्री यो एमसिसी पास हुन पूर्व पास गर्न दबाब दिनका निम्ति पनि नेपाल आउनु भएको थियो र तत्कालीन रूपमा नेकपा एमालेका अध्यक्षले खेलेको भूमिकाप्रति पनि आज धन्यवाद व्यक्त गर्नुभएको छ। त्यसै गरी शेरबहादुर देउवालाई धन्यवाद व्यक्त गर्नुभयो। त्यसै गरी चाहिँ प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद दिनुभएको छ, उहाँहरू सबैका कारणले गर्दा एमसिसी पास भयो। तर एमसिसी पास भएको करिब 9 महिना बितिसक्दा समेत यो परियोजना अगाडि बढ्छ कि बढ्दैन, अहिले पनि शङ्का उपशङ्काहरू छ। खास गरी यो अमेरिकी सहयोग परियोजना जुन देखिन्छ, अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग नेपाल सरकारले सम्झौता गरेको थियो 2017 जहाँ करिब 55 अर्ब रुपियाँ विकासी सहायताको नाममा नेपाललाई उसले ग्रान्टको रूपमा अर्थात् फन्डको रूपमा ग्रान्ट सहयोगको रूपमा दिएको भनिएको छ, जसमा नेपाल सरकारले करिब 13 करोड रुपियाँ यसमा 13 अर्ब रुपियाँ यसमा थप्नेछ। त यो जुन 55 + 13 यो सहितको कम्प्याक्टमा चाहिँ नेपालले विद्युत प्रसारण लाइन र सडक विस्तारको क्षेत्रमा चाहिँ यो परियोजना एमसिसी अगाडि बढाउनेछ, जसका निम्ति काम सुरु भयो कि भएन अमेरिकाको चासो छ। करिब यो पिरियड 5 वर्षको रहनेछ कम्प्याक्टमा। यो सम्झौता पछि चाहिँ अब कसरी अगाडि बढ्छ, यो अन्यलता पनि छ, यो बहस पनि सुरु भएको छ। किनभने यही वर्षको अगस्तबाट 2023 काम सुचारु गर्ने यो कम्प्याक्टको चाहिँ एग्रिमेन्ट देखिन्छ। त्यो एग्रिमेन्ट अन्तर्गत हेर्ने हो भने 2028 अगस्तसम्म यो परियोजना एमसिसी सहयोग जुन बनेको छ यो परियोजनालाई सफल पारिसक्नुपर्नेछ। यदि भएन, कदम कदाचित अधुरो रह्यो भने बाँकी रहेको उसको यो जुन पैसा छ, ग्रान्ट छ, उसले फिर्ता लग्नेछ। यदि पास भयो, समयमै यो सम्झौता हामीले पुरा गर्न सक्यौँ, एमसिसी अगाडि बढ्यो र कार्यान्वयन सफलतापूर्वक हामीले सम्पन्न गर्न सक्यौँ भने अमेरिका खुसी हुँदै आगामी दिनमा पनि यस्ता चाहिँ सहयोगहरू गर्न सक्नेछ। तर यो यतिखेर भने रणनीतिक रूपमा हेर्ने हो भने एमसिसी कहीँ कतै इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो कि होइन, इन्डो पेसिफिक र यसलाई चाहिँ जो अन्तर्गत अहिले हेरिएको छ आइपिएसको अङ्ग हो कि होइन, यो रणनीतिक रूपमा चाहिँ सैन्य गतिविधि हुन्छ कि हुँदैन, यो पास त भयो, यो कार्यान्वयन भइसकेपछि चाहिँ अमेरिकी सेना नेपाल आउने हो कि, यस किसिमका भ्रामक रूपमा चाहिँ नेपालमा राजनीतिक स्टन्टहरू हुने गरेका छन्। भले यसको पक्ष विपक्षमा आफ्नै किसिमको जनमत देखिन्छ। आज यसै विषयमा खास गरी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु काठमाडौँमा हुनुहुन्छ। उहाँले राजनीतिक भेटघाटलाई तीव्र पार्नुभएको छ र उहाँले सरकारसँग, राजनीतिक दलहरूसँग, विशेषतः एमसिसीलाई पास गरिसकेपछि यो कार्यान्वयनमा ढिलाइ किन भयो, किन चाहिँ
यो हुन सकिरहेको छैन र यसको प्रगति र यसको आगामी चाहिँ कम्प्याक्टहरु जसरी 5 वर्ष भित्र पूरा गर्नुपर्ने हो यो समयमै कार्यान्वयन हुन्छ कि हुँदैन अमेरिकाको चासो छ यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ डोनाल्ड लु काठमाडौँमा हुनुहुन्छ यसको इम्प्याक्ट र यसले चाहिँ उठाएका कयौं बहसको सवालमा हामी एकैछिनपछि बहस गर्नेछौं यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ यो रिपोर्ट हेरौं अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु यति बेला काठमाडौँमा छन् अमेरिकी विदेश मन्त्रालयको मध्य तथा दक्षिण एसिया मामिला हेर्ने लु दक्षिण एसियाली मुलुकको भ्रमणका क्रममा बङ्गलादेश हुँदै एकाएक नेपाल आएका हुन् केही घण्टाका लागि मात्र काठमाडौँ ओर्लिएका लुले उच्च स्तरीय कूटनैतिक भेटघाट गरेका छन् राजनैतिक दलका शीर्ष नेतृत्वदेखि निजी क्षेत्रसँग समेत लुले शिष्टाचार भेटघाट गरेका हुन् यसअघि अमेरिकी सहयोग परियोजना एमसिसी सदनबाट अनुमोदन गराउन सफल लु अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा नेपाललाई सहभागी गराउन सक्रिय मात्र भएनन् छिमेकी चीनसँग वाक युद्धमै उत्रिएका थिए एमसिसी र एसपिपीको रस्साकस्सी सुल्झाउन यसअघि नै दुई पटक नेपाल आएका लु नेपालले एसपिपी अस्वीकार गरेपछि भने पहिलो पटक नेपाल आएका हुन् एमसिसी अनुमोदनसँगै कार्यान्वयनको चरणमा छ तर सदन र सरकारले एमसिसी परियोजना स्वीकार गरेर अगाडि बढाए पनि नागरिक स्तरमा एमसिसी परियोजनाप्रतिको नकारात्मक टिप्पणी अझै छिर्न सकेको छैन परियोजना अन्तर्गत कामहरू सहज कार्यान्वयन हुन सकिरहेको छैन परियोजना निर्माण क्षेत्रको जग्गा अधिग्रहण नै फलामको चिउरा चपाए सरह बनिरहेको छ राजनैतिक दलहरूले नै एमसिसीलाई राजनैतिक मुद्दा बनाउँदा यस अन्तर्गतका योजनाहरू अघि बढाउने विषय थप पेचिलो बनिरहेको छ एमसिसी अन्तर्गतका परियोजनाहरू निर्माणमा सरकार र राजनैतिक नेतृत्वलाई दबाब दिने उद्देश्य सहित उनी नेपाल आएको कतिपयको विश्लेषण छ एमसिसीको कार्यान्वयनमा के हाम्रो सरकारले गर्ने भनेर अग्री गरेका छ त्यो चिजहरूको फुलफिल भयो कि भएन त्यो चिजलाई चाहिँ कसरी फेसिलिटेट गर्न सक्छ तिमीहरूले गर किनभने यो टाइममा टाइम बाउन्डिङ प्रोग्राम हो 5 वर्षको प्रोग्राम 5 वर्ष यसै पनि ढिलो भइसक्यौँ हामी त्यसै कारण अझ फेरि ढिलो नगर भन्नको लागि चाहिँ सजग गराउनको लागि आएको हुनसक्छ होइन र अनि अर्को कुरा कता के पनि जोडिन्छ भन्दाखेरि अमेरिकन र चाइनिजहरूको जुन यो बिचको पिरियडमा कोभिड पछि चिसोपना थियो नि त्यसलाई चाहिँ बिस्तारै ठन्डा गर्न कोसिस गरिरहेछन् लुको नेपाल यात्रा एमसिसी कार्यान्वयन र नेतृत्वलाई दबाब सिर्जना गर्ने विश्लेषण भइरहँदा कतिपयले भने एमसिसी कार्यान्वयनमा नेतृत्वलाई दबाब भन्दा पनि बदलिएको भू राजनैतिक प्रभाव र अन्तर्राष्ट्रिय अवस्थाका सवालमा छलफल गर्न पनि लु नेपाल आएको विश्लेषण गर्छन् अब उनी दक्षिण एसिया र मध्य एसिया पनि मामला हेर्ने नै अमेरिकन उपमन्त्री हुन् त्यो हिसाबले उनको क्षेत्र नै परेको हुनाले यहाँ पनि संक्षिप्त भ्रमणका लागि उनी आएका छन् उच्च पदस्थ अब राजनीतिक नेतृत्वहरूसित एक किसिमको भेटघाट होला अब अन्तर्राष्ट्रिय अवस्था अहिले जस्तो छ तपाईँ हामीबाट छिपेको छैन यो तनावपूर्ण अन्तर्राष्ट्रिय राजनीतिक अवस्थाको बारेमा पक्कै पनि नेपालको राजनीतिक नेतृत्वसित पनि छलफल होला त्यो छलफल भएन भने त हाम्रो राजनीतिक नेतृत्वको ओझ पनि त स्थापित भएन नि हुनै पर्यो नि संख्यात्मक रूपमा मात्र नभई भ्रमणको परिणाम समेत परीक्षण गर्ने अमेरिकी उच्च अधिकारीहरूको नेपाल ताकेता राजनैतिक नेतृत्वलाई दबाब दिएरै आफ्नो राजनैतिक स्वार्थ सिद्ध गर्न सफल छन् राजनैतिक नेतृत्वले कूटनैतिक व्यवहार र मर्यादाको ख्यालै नगरी जुनसुकै बेला जहाँ कहीँ लम्पसार परेर गरिने स्वागत र शिष्टाचारले यसलाई थप प्रशय मिल्नु स्वाभाविक छ बदलिएको भू राजनीति नेपालको भू राजनैतिक परिवेशको ख्याल गर्दै कुनै मुलुक वा कूटनीतिज्ञको दबाव वा प्रभावमा भन्दा राष्ट्रहितलाई केन्द्रमा राखेर कूटनैतिक व्यवहार निर्विकल्प शर्त हो त्यसतर्फ दर्शकवृन्द अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनु भएको छ एक दिने भ्रमण विशेषतः उहाँले उच्च स्तरीय राजनीति भेटवार्ता गरिसक्नु भएको छ यसमा एमसिसी विशेषतः अमेरिकाको चासो छ यो कम्प्याक्टलाई यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गरे भने आगामी दिनमा झन् यसबाट अझै सहयोग बढाउने अमेरिकाको दावी छ जुन कुरामा चाहिँ कमिटमेन्ट अमेरिकाले गरि पनि सकेको छ हेर्न बाँकी छ एमसिसीको सवालमा रहेर तपाईँहरूको धारणा पनि लिने प्रयास गर्दैछौँ अब यसपछि भने चाइनाको रोल के हुन्छ त्यो पनि हेर्न बाँकी छ अन्य विषयमा एकैछिनपछि बहस गरौँला कोही हाम्रो लाइनमा हुनुहुन्छ अलि लामो समयदेखि होल्ड बसिरहनु भएको छ उहाँलाई म स्वागत गर्न चाहन्छु हेलो हेलो नमस्ते यहाँलाई स्वागत छ नमस्ते हजुरलाई पनि
ल डोनाल्ड लु काठमाडौँ आउनु भएको छ, यस बारेमा ठ्याक्कै बताउनुहोस् त, के भन्न चाहनुहुन्छ? म दुईटा विषय छ, एकदम इम्पोर्टेन्ट दुईटा राख्छु। यो एमसिसी एसपिपी यो खारेज गर्नुपर्छ, यो राष्ट्रघाती छ। कुनै हालतमा पनि यो नेपाललाई सुहाउँदैन, मिल्दैन, यो राष्ट्रघाती 100% छ, यो खारेज गर्नुपर्छ। यिनीहरूको यो सहयोग बेगर यो देश अहिलेसम्म टिकेको छ, कति सहयोग चाहिँदैन, हामीलाई चाहिँदै चाहिँदैन। यो भ्रष्टाचार गरेको यिनीहरूले चाहिँ सबै करप्सन गरेको पैसा ल्यायौँ भने 20 वर्षलाई यहाँ बजेट पुग्छ, त्यो ल्याउनु आवश्यक छैन। हामी 18 घन्टा अन्धकारमा बसेर पनि हामी मरिउन भनेदेखि अहिले ल्याउनु पर्ने आवश्यक छैन। हाम्रो रेमिटेन्सले यो हाइडोहरू जत्रो पनि बनाउन सकिन्छ, त्यस कारणले गर्दा यो एमसिसी एसपिपी ल्याएर चाहिँ विदेशीहरूले नेपाललाई सिधा हस्तक्षेप गरेको छ। यसका लागि खबरदार, 3 करोड जनता उठ्नुपर्छ। यो राष्ट्रघाती छ, 100% राष्ट्रघाती छ। तपाईँको चाहिँ त्यो 16-17 वटा बुदा त डेन्जर छ, त्यो पर्दाखेरि मुटु ढुकढुक हुन्छ। त्यसले गर्दा यो हुँदैन, खारेज गर्न लाउनुपर्छ र हुनुपर्छ भनेर सबै जनतालाई मैले यसको विरोध गर्न अपिल गर्छु। र एउटा यो तपाईँको गाउँमा अहिले यो पशुहरूमा चाहिँ एकदम यो चाहिँ रोगले गाउँघरमा तपाईँको चाहिँ महाकुलुङतिर वस्तु एकदम चाहिँ त्यहाँ मरिराखेका छन्। गोरुहरू जग्गा जमिन बाँझो छ, राज्य छ, राज्य खोज्नु पर्यो। तपाईँहरू मिडियालाई मैले अनुरोध गर्छु, राज्य छ कि छैन खोजिदिनुहोस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। विषयमा आज प्रवेश गऱ्यौँ, भलै अब यतिखेर जनताको समस्याको सवालमा पब्लिकहरूको आवाजलाई पनि सरकारले सुन्नुहोस्। कृषि मन्त्री यतिखेर हुनुहुन्छ, उहाँहरूले सुन्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु म। वास्तवमा हेर्नुहोस्, यतिखेर नेपालमा बढ्दो वैदेशिक चासो फेरि एकपटक चर्चाको शिखरमा पुगेको छ, खास गरी एमसिसी यो कम्प्याक्ट जब सदनबाट पास हुन्छ कि हुँदैन, अमेरिकी चासो थियो, पास भयो, जसलाई बेजिङले चाहिँ त्यसको विषयमा टिप्पणी गर्यो, यो विषयलाई चाहिँ राजनीतिक दबाब दियो, नेपालका नेताहरूलाई अमेरिकाले दबाब दियो भन्ने एक किसिमको भने कूटनीति रूपमा चाहिँ वारपारको अवस्था बन्यो अमेरिका र चिनको। तर पछिल्ला केही समय यता हेर्ने भने अमेरिका र चिनको सम्बन्ध अत्यन्तै सुमधुर हुँदै गएको छ, खास गरी यो पहल कदमी यतिखेर अमेरिकाले आफै गरेको देखिन्छ, जहाँ अमेरिकी राष्ट्रपति जो बाइडन र चिनिया राष्ट्रपति सी जिनपिङको बिचमा जब भेटवार्तापछि एकपछि अर्को गरी त्यहाँको सेनाको व्यक्तिहरू लगायत अन्य महत्त्वपूर्ण व्यक्तित्वहरू यतिखेर चिनमा पुगिरहनु भएको छ। अर्थात् यसले के देखिन्छ भने अमेरिका र चिनको सम्बन्ध नयाँ एउटा परिस्थितिबाट अगाडि बढ्ने देखिन्छ। तर नेपालमा यतिखेर एमसिसीलाई लिएर राजनीति तवरबाट, कूटनीति तवरबाट यसका नाममा चाहिँ विभिन्न किसिमका फपकाण्डाहरू, फण्डाहरू र एक किसिमको चाहिँ स्टोनबाजीहरू गर्ने गरिन्छ। भलै एमसिसीको विरोध जनस्तरबाट भयो भनियो, तर एमसिसीको ड्राफ्टकर्ताहरू नै सदनमा पुगेको देखिन्छ र उहाँहरू जितेर पनि आउनुभयो, जो अहिले तपाईँहरूले चिनिसक्नु भएको छ। एमसिसीको विरोध आजको आवश्यकता होइन भन्ने जनताले अनुमोदन गरिसकेको विषयमा अब धेरै टिप्पणी गरिरहनु पर्ने आवश्यकता देखिँदैन। यसलाई कार्यान्वयन गर्ने सवालमा अब हामी गम्भीर बन्ने हो कि आगामी दिनमा चाहिँ वर्ल्ड ब्याङ्कले दिने सहयोगमा, एसियाली विकास ब्याङ्कले दिने सहयोगमा, अमेरिकाले दिने सहयोगमा, त्यसै गरी चाहिँ युरोपियन युनियनले दिने सहयोगमा हामी कति गम्भीर बन्ने? यदि यो प्रोजेक्ट, यो फेज जुन हामी अहिले यो परियोजना जुन प्रोजेक्ट हामी अगाडि बढाइरहेका छौँ, एमसिसीसँग जोडिएको एउटा महत्त्वपूर्ण विषय जुन स्ट्राटेजिक रूपमा हेर्ने भने सैन्य गतिविधि बढ्ने हो कि अमेरिकी सेना आउने भने, यो सब एक किसिमको भ्रम जस्तो देखिन्छ भन्ने कुराहरू पछिल्लो समय चुनावले देखाइसकेको छ। किनभने चुनावमा जसरी एमसिसीको पक्षपाती मानिने गगन थापा या स्वर्णिम वागले जो जो यसको समर्थकहरू हुनुहुन्थ्यो उहाँहरू चुनावमा अत्यधिक बहुमतले जितेको देखिन्छ, तसर्थ पनि एमसिसीलाई जनस्तरबाट कुनै विरोध अब देखिँदैन। खास गरी चाहिँ हामी आफै कुरा गर्न सक्छौँ, तनहुँको यो दमौली जुन छ, दमौली क्षेत्रबाट नै यो प्रसारण लाइन अगाडि बढ्ने देखिन्छ। त्यसर्थ पनि यो विषयमा अब त्यहाँका जनताले विरोध गरे भनेर पनि पत्याउने कुरा छैन, किनभने स्वर्णिम वागले त्यहाँबाट जितिसकेपछि स्वर्णिम वागले नै नेपालमा एमसिसीको ड्राफ्टकर्ताको रूपमा एउटा महत्त्वपूर्ण व्यक्ति हो। हेर्नुहोस्, तसर्थ पनि अब यो विषयलाई धेरै कोट्याइरहनु पर्ने सम्भावना देखिन्न। र यतिखेर अमेरिकी चासो स्वाभाविक छ, करिब 55 अरब रुपियाँ अमेरिकी सहयोग ग्रान्ट हो यो, यो ग्रान्टलाई चाहिँ सरकारले कसरी अगाडि बढाउँछ उसको चासो छ। यो चासो के अर्थमा उसको अर्थपूर्ण देखिन्छ भने कहीँ कतै नेपालमा चिनिया प्रभाव या भनौँ भारतीय प्रभावले यो प्रोजेक्ट सम्पन्न हुँदैन कि, यसलाई फेल गर्न सरकारी तवरबाट राजनीति फेरबदल गरिदिने, नयाँ गठबन्धन बन्ने, नयाँ सरकार बन्ने, र त्यसले चाहिँ कहीँ कतै चिनिया प्रभावले गर्दा एमसिसी कम्प्याक्ट पुरा नहुने हो कि भन्ने उसको चासो हुनु स्वाभाविक हो।
यत्रो ठुलो लगानी छ, यो गरिबी निवारणसँग जोडिएको विषय बताएको छ उसले, देशको अर्थतन्त्रलाई सुधार गर्ने सवालमा बताइएको छ, खास गरी अमेरिकाको एउटा यस्ता यी प्रोजेक्टहरूमा देखिन्छ, आतङ्कवादलाई चाहिँ अन्त्य गर्ने परिस्थितिको चाहिँ अमेरिकाले सहयोग गर्दै आएको देखिन्छ, र उसले यस्ता प्रयोजनाहरू जहाँ लगानी गर्छ त्यो देशमा आतङ्कवाद चाहिँ गतिविधि ब्यान्ड होस् भन्ने चाहन्छ। तसर्थ पनि यो देख्दाखेरि नेपाललाई अब ऊ सेफ ल्यान्डको रूपमा राख्न चाहन्छ र नेपालमा खास गरी यो आतङ्कवादलाई हेर्ने भने यसलाई चाहिँ अलिकति उसको चाहिँ चासो बढी देखिन्छ। भले अब एमसिसी कसरी अगाडि बढ्छ, यसको कार्यान्वयनको सवालमा किन चाहिँ सक्रियता छैन त्यो हेर्न बाँकी छ, किनभने सरकारले पनि यसमा लगानी गरेको छ, करिब अहिले पनि बजेट हेर्ने हो भने पछिल्लो समय करिब 5 अर्ब रुपियाँ यसमा खर्च भइसकेको छ, जो चाहिँ नेपाल स्थित रहेको छ, जो एमसिसी एकाउन्ट नेपाल छ यसले खर्च गरिसकेको छ, यसले भवन बनाउने, जग्गा अधिग्रहण गर्ने। अब यो प्रोजेक्टमा चाहिँ खास उहाँहरूलाई समस्या देखिएको प्रचार लाइन र जमिनमा चाहिँ जुन क्षेत्रमा चाहिँ सरकारी जमिन या प्राइभेट जमिनहरू रहेका छन् ती जमिनहरूलाई चाहिँ सरकारले अधिग्रहण गर्नुपर्नेछ, त्यो अधिग्रहण गर्न एमसिसीले पैसा पे गर्नेछ, त्यो पैसा पे गरे बापत उसले आफ्नो प्रसारण लाइन र जुन प्रसारण लाइन लगेर भारतमा बिक्री गर्ने कुरा गरिएको छ, जसको केही प्रतिशत नेपालले प्राप्त गर्नेछ, त्यसै गरी चाहिँ सडकहरू चाहिँ फराकिला बनाउनेछ जुन उहाँहरूले बताउनु भएको छ। अब यो सडक हेर्न बाँकी छ, कहिले बन्छ, यदि बन्यो भने यो राम्रो हो, विदेशी सहयोग आउनु राम्रो हो, तर यसले अब नेपाललाई कहाँ पुर्याउँछ, धेरैले हल्ला गरे है नेपालमा अमेरिकी सेना आउँछ, ए आयो भने मेरो त मुण्डन गरेर चाहिँ थानकोट कटाइदिनु, कहाँ थानकोट गर्नुहोस्, प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ अब गगन थापा, कहाँ यो हल्लाको पछि नेपाली समाज, किनभने जसले एमसिसीको विरोध गरे ती मान्छेहरू हारे, हेर्नु देव गुरुङ हार्नुभयो, लगायतका कैयौँ जो एमसिसीको विरोध गर्नु भएको थियो उहाँ सबै हार्नुभयो चुनाव। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार। र नमस्ते, यहाँलाई स्वागत छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आउनुभयो, नेताहरूलाई भेट्नुभयो, एमसिसी कार्यान्वयनलाई चाँडोभन्दा चाँडो सक्नुपर्ने दबाब छ, अब यसको फेज सुरु हुँदैछ आगामी महिना, आउँदो महिनाको बाट सुरु हुँदैछ, अगस्त 23 28 अगस्त 2028 रहनेछ 5 वर्षको फेज। के लाग्छ अब एक महिना बाँकी छ कार्यान्वयनमा द्रुत गति लिएला एमसिसीले? सुनिरहनु भएको छ आवाज? हजुर हजुर। ल बताउनुहोस्। अब यसमा हजुर के छ भने नि, अब दुईटा कुरोलाई पहिला हजुरलाई म धन्यवाद दिन्छु। मङ्गलबार र हजुरको बिहिबार प्रोग्राममा के कस्तो कमी कमजोरीले तपाईँले फोनै लिनु भएन, अब फोन बिग्रेको हो कि के हो त्यो कुरो हामीलाई थाहा छैन होइन, तर दुई दिन गोल भइहाल्यो, अब त्यसमा पनि तपाईँलाई धन्यवाद छ। अर्को कुरो एमसिबीको जहाँसम्म कुरो छ नि, एमसिबीको कुरो टाउको दुखाइ तिनवटा पार्टीलाई छ, न नेपालको जनतालाई छ, न नेपालको अरू पार्टीलाई मतलब छ, किनभनेदेखि नेपालको तिनवटा पार्टीले अहिलेसम्मको यो 30 वर्षको इतिहासमा यस्ता यस्ता काम गरेको छ कि नेपालमा मात्रै होइन विदेशमा पनि नाम कमाइसकेको छ, नेपालको तिनवटा पार्टीले यति नाम कमाएको छ कि जहाँ गए पनि हजुरको त्यो रातो कार्पेट होइन त्यो गुलाबको फुल बिछाएर स्वागत भएको छ, अस्ति इन्डियामा पनि भएकै हो गुलाबको फुल बिछाएर होइन, त्यसले गर्दाखेरि यो तिनवटा पार्टीलाई मतलब जानुन्। तर जति सजिलो यो तिनवटा पार्टीले सोचेको थियो नि म यस्तोबाट यस्तो गर्छु, त्यो अब चाहिँ नेपालमा हुँदैन, हाउसमा किन हुँदैन भनेदेखि 7 महिना 8 महिना चुनावको भइसक्यो, हाउसमा यो तिनवटा पार्टीले अहिलेसम्म एउटा झिङ्गा मार्न सकेको छ, उनीहरूलाई त थाहा थिएन नि यो यस्तो दुई तिनवटा पार्टी उभ्रिन्छ, यस्तो गर्छ त्यस्तो गर्छ भनेर त उहाँहरूलाई त त्यो मतलबै थिएन, केही यो यस्तो हुन्छ भनेर कल्पनै थिएन नि त। त्यसले गर्दाखेरि यो तिनवटा पार्टीले जानुहुन्। अर्को कुरो के छ भनेदेखि, अमेरिका देश भनेको एउटा विश्वमा कहलाको देश हो र त्यहाँको मन्त्री यहाँ तारिख ओसार्दैछ नेपालमा, यो पनि लर्तरको कुरो होइन, यो हजुरको यो धेरै महत्त्वपूर्ण कुरो हो। त्यसले गर्दाखेरि तिनवटा पार्टीले जानुन्। अब हामीले जति बोले पनि जे गरे पनि यो देशमा केही हुनेवाला छैन। तिनवटा पार्टी भन्नुभयो तपाईँले, मलाई एउटा जान्न चाहेको विषय, तिनवटा पार्टी भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा एमसिसीमा के हो त धारणा, कहिले सोध्नु भएको छ तपाईँहरूले के हो त अहिले पार्टीको यसको धारणा? राष्ट्र स्वतन्त्र पार्टीले नि हजुर, खै त अहिले केही बोल्यो त यत्रो विषय भयो के हो त, एमसिसी पास भइसकेपछि कार्यान्वयन गर्ने नगर्ने के तपाईँहरू कस्तो पब्लिकमा चाहिँ भन्नुपर्छ पर्दैन, त्यसो भए राष्ट्रवादी पार्टी हो या यो भ्रम हो रियालिटी? सोनी मगले त्यहीँ हुनुहुन्छ, तपाईँ कसरी भन्दै हुनुहुन्छ ओहो यो नयाँ नयाँ पार्टी भनेर, सब यो भ्रमको पछि नलाग्नुहोस्। हेर्नुहोस् होइन, यस्तो छ, त्यो समयको मोडले बताउँछ, त्यो अहिले अहिले चाहिँ सोनी वागले भनोस् या जे यो तपाईँहरू अमेरिकाको भारतको चिनको विरोध गर्दैमा नेपाल भन्दैन का, यो यो गलत तरिकाको इन्टरप्रिटेसन नगर। सभासदले एउटा घुस प्रकरण खायो नि,
उसको पद पनि गयो सबै कुरा भयो तर अहिले नेपाली कांग्रेसको नेता जेलमा छ के भयो त्यो ठुलो पार्टी छ त्यसले के फरक पर्यो केही फरक परेन जसलाई जसलाई समातेर लग्यो सबैले हतकडी लगायो म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच यहाँले विषयलाई विषयान्तर गर्नुभयो म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच वास्तवमा हेर्नुहोस् यो देशका नेताहरूले चाहिँ राष्ट्रवादको नाममा चाहिँ बेला बखतमा चाहिँ कहीँ कतै जनतालाई भ्रमित पारे कि भन्ने हो हेर्नुहोस् हामी विदेशी सहयोग लिन्छौँ युएसएआइडीको हामीले सहयोग लिएका छौँ हामीले युरोपियन युनियनको सहयोग लिएका छौँ चिनिया लगानीमा हेर्नुहोस् अब तपाईँहरूलाई एउटा फ्याक्ट टु द फ्याक्ट कुरा बताउँछु म चिनसँग अहिले पनि हाम्रो भिआरआईमा सम्झौता भएको छैन तर पोखरा विमानस्थल कसरी बन्यो यो छुपा रुस्तम कसरी निस्क्यो त यो पर्दा पछाडि किन यो गेम भयो त मुखमा एउटा बगलीमा एउटा किन भयो यसको विरोध कहिले भयो त्यस कारण चाहिँ नेपालमा अन्धभक्त र एउटा यो खोक्रो जुन एक किसिमको चाहिँ एन्टी इन्डियन एन्टी अमेरिकन जुन एउटा क्याम्पेनिङ गरिन्छ यो गलत हो देशका हितमा छ थियो भने किन एमसिसी पास भएपछि जनता सडकमा आएन किन जनताले तिनै मान्छेलाई चुनावमा जिताए के हो त यसको कहिले हिसाब किताब हो विरोधका नाममा विरोध गलत हो चिनले चाहिँ किन बिआरआईमाको नाममा चाहिँ अगाडि बढाउँदाखेरि आज पोखरा विमानस्थल पास भयो त कसैले बोले बोलेन किन यो देशमा चाहिँ जे हुन्छ जनता चुप छ हेर स्टन्टबाजी नगरौँ कोही हुनुहुन्छ हामीलाई नलौ नमस्कार हजुर बिपी ढकाल बनस्थल ढुङ्गेधारा ल बिपीजी अब फेरि सुरु भयो एमसिसीको विरोध हुन अमेरिकाको भारतको चिनको विरोध किन हुन्छ एमसिसी कार्यान्वयन हुन्छ हुँदैन अब यो अघिल्लो महिना आउँदो महिनाबाट अब सुरु हुँदैछ यसको समय सुरु हुँदैछ होइन पाँच वर्षको समय सुरु हुँदैछ अगस्त 2023 अगस्त 2028 के लाग्छ सर यो जुन अमेरिकाले चासो दिएको छ अब कार्यान्वयन गर यसलाई सिद्ध्याउ समयमै यो सही हो कि गलत हो के लाग्छ यसमा अब टाउको दुखाउनु पर्ने विषय छ र अब पहिला अमेरिका के हो भनेर म त्यहाँबाट सुरु गरेँ है त अमेरिकासँग जसले दुश्मनी मोले त्यो सिद्ध्याएको छ त्यो देश अमेरिकाले स्वार्थपूर्ण तरिकाले जुन देशमा हात हालेको छ त्यो एकदमै विकास भयो सही कुरा हो है त्यसले गर्दा जापान कतार यी देशहरू साउदी अरेबिया यिनीहरू हेर्नुहोस् होइन इराकहरू अलिकति ऊ भयो खत्तम भयो अफगानिस्तान इराक खत्तम भयो ती कुराहरूले प्रष्ट देखाउँछ क्या पहिलो कुरो मैले अमेरिकाको यो समर्थन गरे नि होइन केही पनि होइन दोस्रो कुरो तपाईँले अघि प्रष्ट रूपमा भनिसक्नुभयो एमसिसीका पक्षधारहरूलाई त्यो जनताले चुनावमा जिताएर पठाइसके त्यतिखेरै चुनावकै बेला भनेको थिएँ एमसिसी विरोध गर्नेहरू अहिले छानी छानी तिनीहरूलाई नै भोट हालेका छौँ अनि के को विरोध गर्छौँ भनेर भनिसकेका छौँ है अब एमसिसीले हाम्रो देशलाई के घात गर्छ गर्दैन भन्ने कुरो तपाईँ हाम्रो हातमा छ मैले बारम्बार किन यो भनेको छु भने हाम्रो देशमा एउटा अन्ध राष्ट्रवादको अथवा अन्ध राष्ट्रवाद नै नभनौ यो कुनै पनि विदेशी कम्पनी आए भने त्यसबाट देश जहाँसुकै जाओस् त्यो कम्पनीले काम गरोस् नगरोस् तर त्यसलाई दुनुपर्छ है त्यो दुनो भइसक्यो त्यसलाई दुनुपर्छ भन्ने चाहिँ मजाले हाम्रा नेताहरूले नि जाने छन् कार्यकर्तालाई नि त्यही सिका छन् कि एमसिसीकै पास हुने बेलामा दुई दिन अगाडिसम्म एक दिन अगाडिसम्म माओवादी यसका सबै कार्यकर्ताहरू रोडमा थिए नि त होइन थुमाएर बाह्र बुधे भनेर ऊ गरिदिएपछि न त्यो अमेरिकाले स्वीकारेको थियो बाह्र बुधे न केही बाह्र बुधे भनेर घुमाएर गरिदिएपछि भोलिपल्ट ल भयो अब कोही सडकमा नआऊ भनेपछि सडक लाएर आन्दोलन तुइया छ नि होइन त्यो प्रश्न छ नि त्यसले गर्दाखेरि यो कुनै विदेशी कम्पनीले यो देशमा काम गर्न आउँछ त्यसलाई दुनुपर्छ त्यसलाई दुःख दिनुपर्छ अनि त्यहाँबाट त्यसबाट हुने क्षतिपछि देखाएर त्यसबाट फेरि राजनीति रोटी सेक्नुपर्छ भन्ने संस्कार हामीले अन्त्य गर्नु पर्यो एमसिसी हो यो मेलन्ची हो त्योभन्दा अगाडिका जुनै पनि के हामी त्यहाँ विदेशीहरूलाई रुनुसम्म रुने त्यहाँबाट दुनुसम्म दुने अनि त्यहाँबाट काम भएन भनेर अनि देश विकास भएन भनेर फेरि हामीले गराउने र हाम्रा छोराछोरी विदेश पठाउने हामी त्यसले गर्दाखेरि एमसिसी अहिले 9 महिना गइसक्यो 1 वर्ष लाग्न लागिसक्यो अब फागुनमा पास भएको अहिले भनौँ करिब करिब 7-8 महिना भइसक्यो नि भइसक्यो हो त्यसले गर्दाखेरि यसलाई जति ढिला गर्दै गयो तपाईँले अघि भनिहाल्नु 28 पछि त उसले उल्टो आफ्नो क्षतिपूर्ति सुद्ध लिएर जान्छ होइन त्यसले गर्दाखेरि त्यो देशलाई घाटा कि नाफा बरु हामी त्यो काममा सर्लक्क लाएर हामी विरोध गरेर उसलाई चलखेल गर्न मैले पहिला पनि तपाईँले यो एमसिसी पास गर्ने बेला यो विषय बारम्बार राख्दा मैले भनेको थिएँ उहाँहरू आएर काम गर्न लाग्छन् अनि हामी त्यहाँ अवरोध गर्न जान्छौँ अनि विदेशी अमेरिका जस्तो काम सुरु गरिसकेपछि ऊ ब्याक हट्न जान्दैन विश्वमा अनि त्यो भएपछि अनि अमेरिका सेना आउनुपर्ने वातावरण हामी बनाइदिन्छौँ के
त्यसले गर्दाखेरि विकासका काममा राजनीति नगरौँ, विकास गर्छ उसले विकास गरेर जान्छ, त्यसबाट जे सम्झौता अनुसार उसले फाइदा लिन्छ, हामीलाई फाइदा दिन्छ, त्यसपछिका फाइदाहरू हामीलाई नै हुन्छन्। अनि यो एउटा कुनै विदेशी कम्पनी आएर त्यसले काम गरेर गइसकेपछि अर्को विदेशी कम्पनी आउँछ, होइन, त्यहाँ त नेपालमा त लगानी गर्ने वातावरण छ भन्ने संस्कार बस्छ, त्यसले राम्रो गर्छ। अनि हामी खोक्रो राष्ट्रवादका कुरा गरौँ, रवि लामिछाने राम्रो, स्वतन्त्र पार्टी राम्रो भन्ने, अनि स्वर्णिम वागले त्यो तपाईँको एमसिसीको योजनाकार मेन स्वतन्त्र पार्टीमा आउनु अगाडि उसलाई सतो शराब गर्नेहरू स्वतन्त्र पार्टीमा आएपछि उहाँको वाहवाही गर्न थाल्नुभयो। त्यो पार्टीको एजेन्डा के हो, धारणा के हो एमसिसी बारेमा अहिलेसम्म थाहा छैन। अनि यो तरिकाको राजनीति हामीले गर्न थाल्यौँ भने देश कहिले पनि बन्दैन। उही परिवर्तन एउटा प्रधानमन्त्री हुने ठाउँमा अर्को होला, अर्को हुने ठाउँमा अर्को होला, त्यति मात्रै फरक हो। देश लुट्न कहिले पनि छोडिँदैन भन्दै बिदा। थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अन्तिम कल लिनेछु, तपाईँहरू टेलिफोन गर्नुहोस्। विशेष त एमसिसीको विरोध नेपालमा बेला बखतमा भयो, तर विरोधका बावजुद पनि संसदबाट 2069 सालको चाहिँ फागुनमा चाहिँ त्यो विषय पास भयो, हामीले हेऱ्यौँ, चुनाव पनि भयो, चुनावबाट एउटा म्यान्डेट पनि प्राप्त भयो, त्यो म्यान्डेटमा पनि कसले जिते, कस्ता व्यक्तिहरू गए, सबै कुरा झगझाएर चाहिँ बोलिरहनु परेन। त अब के नेपालमा एमसिसी कार्यान्वयन भइसकेपछि के नेपालमा यो इन्डो पेसिफिकको स्ट्राटेजी अन्तर्गत हो, यसमा नेपालमा सेना आउँछ भन्ने भ्रम रियालिटी, या यसको के हो त, यसका पछाडि विभिन्न टिका टिप्पणीहरू छन्, के नेपालमा अमेरिकी सेना आउने कुरा यो एक किसिमको सतही कुरा हो या रियालिटी कुरा हो, त्यो त अब समयले देखाउला। तर एमसिसी सदनबाट पास भइसकेपछि यो बिचमा बजेट रोकिएको छ, अब काम अगाडि बढ्नेछ, 55 अर्ब रुपियाँ अमेरिकी ग्रान्ट र 13 अर्ब रुपियाँ यसमा थप सरकारले लगानी गर्नेछ, र यो ग्रान्टमा चाहिँ नेपालमा विद्युत प्रसारण लाइन र सडक विस्तारको काम हुनेछ। तर त्यो काम किन रोकिन्छ या रोकिँदैन या बढ्छ बढ्दैन, किनभने बिआरआईको विषय पनि नेपालमा छ, खास गरी भारतले चाहिँ त्यत्रा जलविद्युत आयोजनामा लगानी गरिरहेको छ, हिजो अस्ति मात्रै हामीले हेऱ्यौँ, अप्पर कर्णालीको कुरा उठ्यो, अरुण थर्डको कुरा उठ्यो, यी सबै हामीले हेऱ्यौँ हेर्नुहोस्। त्यस कारण चाहिँ यो विरोधका नाममा विरोध हो या रियालिटीमै हामी देशभक्ति छौँ या हामीसँग त्यो स्रोत साधन छ, हामीसँग त्यो किसिमको चाहिँ भनौँ न हामी सबै गर्न सक्ने त्यो क्यापेसिटी छ कि छैन, त्यसको हामीले विचार गर्नुपर्ने हुन्छ। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो, हजुर नमस्कार, नमस्कार सर, म खड्गो पौडेल बुढानी कन्टबाट हजुर। ल पौडेल सर, यहाँले विचार राखिहाल्नुहोस् त। अब एमसिसी चाहे एसपिपी ठिक छ, नेपाललाई अर्का विदेशीको पडोसी राष्ट्रहरूको सहयोग चाहिन्छ, तर त्यो नेपालको हितमा छ कि छैन? अब त्यो सहयोग चाहिनेहरूले बुद्धिजीवीहरू पनि छन् होला यो देशमा, त्यो सहयोग कति आयो, कति लाग्यो, सहयोगले के बन्यो, हाम्रो नेपाल कुन स्तरमा छ, त्यो सहयोग कहाँ जान्छ, यतातिर विचार पनि गर्न पर्यो। र अर्को, अब त्यो सहयोगको कारण धेरै देश बर्बाद पनि भएको छ अमेरिका टेकेको ठाउँमा, यो कुरा पनि बुझ्नुपर्छ। अरू देशभन्दा नि यो हाम्रो देश चाइनासँग ठिक छ, मेलमिलापको कारणले हुन्छ कि कसरी हुन्छ, एउटा सुस्त तरिकाले आएका यी सहयोगहरू पनि हुनसक्छ, हरेक नेपालको स्वार्थमा हस् नेपालमा। थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ पौडेलजी। वास्तवमा हेर्नुहोस्, हेर्ने नजर आफ्नो हुन्छ, देशको हितमा छ या अहितमा छ त्यो राजनीतिक दलहरूले जान्ने विषय हो, आम सर्वसाधारण जो चाहिँ सार्वभौम जनता हुन् तिनले जान्ने विषय हो। सार्वभौम जनताका प्रतिनिधिहरू संसदमा छन् जसलाई जनताले अनुमोदन गरे, त्यसपछि टिका टिप्पणी गरिरहनु परेन। भलै यो एमसिसीका राम्रा नराम्रा पक्षको बिस्तारै यसका पानाहरू ओपन हुँदै जालान्, तर यसलाई संसदले अनुमोदन गरेर पास गरिसकेपछि के आगामी दिनमा सबै आउने सहयोग या अनुदानहरू सदनले पास गर्ला, यस विषयमा सदन बोल्ला नबोल्ला यी हेर्न बाँकी छ। तर यो विषय अगाडि बढेसँगै बिआरआईमा नेपालको धारणा पनि क्लियर आउन बाँकी छ, किनभने एकातिर बिआरआईको विषय, अर्कोतिर चाहिँ पोखरा विमानस्थल एउटा पार्ट अफ द बिआरआई भनेर जसरी चिनले दावी गरेको छ, यो विषयहरू पनि हामीले खोल्न बाँकी छ। किनभने मुखमा एउटा बोल्छन् शक्ति राष्ट्रहरूले, त पर्दा पछाडि अर्कै किसिमको एग्रिमेन्ट भएका हामीले देखेका छौँ, यी कुराहरूमा ख्याल गर्न जरुरी छ। मलाई अमेरिका विश्वका यस्ता यस्ता शक्ति राष्ट्रमा उसको अखाडा छ, आज जापान, कोरिया, कतार, साउदी या भनौँ जर्मन, यी लगायतका देशमा सेना बडो मजाले बसेको देखिन्छ।
तर जहाँ बिगार्न चाह्यो इरान अफगानिस्तान लगायतका देशहरूको त धज्जी उडेको छ हेर्नुहोस्। त्यस कारण चाहिँ हामी कुन मोडालिटी र कुन परिस्थितिबाट अगाडि बढ्ने त्यो हेर्न बाँकी छ। देश बनाउने हामी सबैको दायित्व, राजनीतिक दलहरूले निहित सत्ता स्वार्थका निम्ति विदेशी शक्तिका अगाडि लम्पसार पर्ने र तुम शरणम गर्ने जुन परिपाटी र प्रवृत्ति छ यो यदि राष्ट्रघातमा छ भने यसको डटेर विरोध गरौँ, होइन भने सबैले डिबी भर्नका निम्ति लाइन लाग्ने यो देशमा अमेरिकाको विरोध त्यति सही देखिन्न। सिवाय यो फेरि राष्ट्रियताको सवालमा कम्पेरिजन र हामी कम्पेरिटिभ या भनौँ कम्प्रोमाइज गर्न सक्दैनौँ। आजलाई कार्यक्रम यही बिचमा छु, कार्यक्रमको यो विशेष श्रृङ्खला हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।